नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास र म सन्देश शेर्पा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भ्रष्ट राजनीति र खराब कर्मचारी तन्त्रका कारण देशले प्रगति गर्न सकेन। सरकारसँग रहेका प्राकृतिक स्रोत साधन निष्क्रिय हुँदा देश उत्पादनशीलतासँग जोडिन सकेन। कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा एकपक्षीय सडक निर्माण रोक्न नेपालको भारतलाई आग्रह। ती क्षेत्र नेपालको भूभाग रहेको तथ्यमा सरकार दृढ र स्पष्ट रहेको भनाई। सरकारद्वारा कोरोना महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी। माघ मसान्तसम्म मेला महोत्सव तथा जमघट हुन नपाइने। पशुपति धर्मशालामा अनुमति नलिकन नै काम भएको पर्यटन मन्त्री प्रेम बहादुर आलेको ठम्याई। छानबिन समितिले बुझाउने प्रतिवेदनको आधारमा अघि बढ्ने भनाई। 25 जनाभन्दा बढी भेला हुन नपाउने भनेर जारी आदेश कार्यान्वयनमा आउन सकिन। आदेश जारी गर्ने जिल्ला प्रशासन कार्यालयमै हुने भिडले आदेशको किल्ले उडाउने। पछिल्लो 24 घण्टामा विश्वभर 19,50,000 मानिसमा कोरोना संक्रमण पुष्टि। अमेरिकामा मात्रै 2,79,000 संक्रमित भेटिए। र स्पेनी सुपर कपको उपाधि रियल मड्रिडले उचाल्यो। मड्रिडसँग साबिक विजेता एथलेटिको बिल्बाओ 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। देश विकासले किन गति लिएन भन्ने विषय सधैँ चर्चामा रहन्छ। तर देश विकास गर्न सक्रिय हुनुपर्ने निजी क्षेत्र भ्रष्ट राजनीतिज्ञ र खराब कर्मचारी तन्त्रका कारण बदनाम हुँदै गएको छ, जसका कारण निजी क्षेत्र सक्रिय हुन सकिरहेको छैन। देशमा रहेका प्राकृतिक स्रोत साधनमाथि सत्तामा रहेका आसेपासेहरूले कब्जा जमाएका छन्। यस्तो अवस्थामा देश विकासले गति लिन सक्ने देखिँदैन। देशको अभिभावक राजनीति हो, कर्मचारी तन्त्र राजनीतिको संवाहक हो। तर यी दुवै क्षेत्र भ्रष्टाचारमा चुर्लुममा डुब्दा देशभित्र कुनै प्रकारको विकास निर्माणदेखि आर्थिक क्षेत्र समेतको प्रगति लगभग शून्य अवस्थामा छ। देश प्राकृतिक सम्पदाले धनी छ, जनशक्ति नभएको पनि होइन। विकासमा साथ दिने निजी क्षेत्र पनि सशक्त छ। नीतिगत रूपमा सरकार निजी क्षेत्रसँग एकाकार भएर काम गर्ने कुरा गर्दछ, तर व्यवहारमा सन्तुलन कायम हुन नसक्दा कुनै पनि पक्ष एकअर्कासँग सन्तुष्ट छैन। फलस्वरूप देश लगातार उधोगतितर्फ उन्मुख भइरहेको छ। देशभित्रको स्रोत साधनको उचित परिचालन गर्ने नीति बनाउने सरकारले हो, तर माध्यम निजी क्षेत्र नै हुनुपर्ने हो। विडम्बना भन्नुपर्छ, सरकारले निजी क्षेत्रसँग गरेका सबै प्रकारका काम कारबाहीहरू विवादास्पद छन्। सरकार राजनीतिक विवादबाट चोखो हुन खोज्दा जनताको नजरमा निजी क्षेत्र प्रतिको आस्था लगभग शून्य बनेको छ। कुनै पनि देशको प्रगति निजी क्षेत्र मार्फत भएको देखिन्छ। सरकारले नीति बनाउने मात्र हो, काम गर्ने निजी क्षेत्रले हो। तर सरकार निजी क्षेत्रको नाममा कृत्रिम कम्पनीहरू खडा गर्दै सकेसम्म अपारदर्शी ढंगले प्राकृतिक स्रोत र साधन दलाल र नाम मात्रका व्यवसायी जो आफ्ना आसेपासे हुन् तिनैलाई दिन उद्धत छ। जुन पार्टीले सत्ता सञ्चालन गर्दछ त्यो पार्टीसँग पहुँच हुने व्यक्तिले कृत्रिम योजना र कृत्रिम कम्पनी खडा गर्दै कमिसनको भरमा प्राकृतिक साधन र स्रोत हात लगाउन पुग्दा कार्यान्वयन हुन नसकी वर्षौंसम्म पनि ती काम जस्ताको त्यस्तै निष्क्रिय रहने अवस्था छ। पहुँचवालाले ओगटेको खोलाबाट अहिलेसम्म बिजुली निस्किन सकेन। सरकारको नाममा रहेका बहुमूल्य सम्पत्तिहरू पनि केवल ओगट्ने काम मात्र भइरहेको छ। यो सिंगो परिवेशले देशलाई अपूरणीय क्षति भइरहेको छ। नेपालसँग रहेको एउटा ताल, एउटा खोला र एउटा डाँडाको व्यवस्थित विकास हुन सके मात्रै पनि देशको आर्थिक अवस्थामा उल्लेख्य परिवर्तन आउन सक्छ। यी क्षेत्रहरूको विकास गर्न सक्ने भनेकै निजी क्षेत्र हो। सरकारको नाममा रहेको
सबै प्रकारको प्राकृतिक सम्पत्ति आजको अवस्थामा जस्तै निष्क्रिय रहने हो भने नेपालको विकास कहिले पनि हुन सक्दैन। डाडा डाडा नै रहनुपर्छ, भीर भीर नै रहनुपर्छ, अर्थात् पुराना संरचना परिवर्तन हुनु हुँदैन भन्ने सोच राख्ने हो भने देश जहाँको त्यही रहने कुरा बुझ्न जरुरी छ। अनुत्पादक क्षेत्रलाई उत्पादनशील क्षेत्रमा परिणत गर्नेदेखि युवा वर्गलाई रोजगार बनाउँदै निजी क्षेत्रलाई सक्रिय बनाउने हो भने देश विकासले गति लिन धेरै समय लाग्दैन। झण्डै 72% जमिन ओगटेर बसेको सरकारले त्यसलाई उत्पादनशील क्षेत्रमा परिणत नगरेसम्म देशको विकास नहुने निश्चित छ। त्यसको निमित्त निजी क्षेत्रलाई नै परिचालन गर्नुपर्छ। यसका लागि पारदर्शी कानून, अनुभवी र काम गर्न सक्ने हैसियत भएको निजी क्षेत्रको पहिचान गरी सबै प्रकारको उचित वातावरण हुन अति आवश्यक छ। त्यसैले निजी क्षेत्रको सत्तो सराप गर्ने वातावरणमाथि विराम लगाउन जरुरी छ। कमसे कम एक कार्यकालका लागि सरकार मात्रै भ्रष्टाचार रहित भइदिने हो भने देश विकासको काया पलट हुने निश्चित छ। नेपाल सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा एकपक्षीय सडक निर्माण कार्य रोक्न भारतलाई आग्रह गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा एकपक्षीय सडक निर्माण कार्य रोक्न भारतलाई आग्रह गर्नुभएको हो। आइतबार सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री कार्कीले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूभाग रहेको तथ्यमा सरकार दृढ र स्पष्ट रहेको बताउनुभयो। सरकारले भारतलाई नेपाली भूभागमा एकपक्षीय सडक निर्माण तथा विस्तार रोक्न आग्रह गर्दै आएको उहाँले जानकारी दिनुभयो। उहाँले दुई देश बीचको सीमा समस्यालाई ऐतिहासिक सन्धि, सम्झौता, तथ्य तथा नक्सा र प्रमाणको आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। भारतको बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देश बीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनैतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। उहाँले नेपाल र भारतबीच रहेको मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार सीमा समस्या हल हुनुपर्नेमा जोड दिनुभयो। सरकारले नयाँ भेरिएन्ट ओमिक्रोन सहितको कोभिड-19 महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी गरेको छ। आइतबार नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नयाँ भेरिएन्ट ओमिक्रोन सहितको कोभिड-19 महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी गरिएको जानकारी दिनुभएको हो। जस अनुसार सबै प्रकारका आम सभा, जुलुस, सभा, भेला वा धेरै मानिस भेला हुने क्रियाकलाप आगामी माघ मसान्तसम्म सञ्चालन गर्न पाइने छैन। त्यसैगरी गोष्ठी, सेमिनार, समीक्षा बैठक जस्ता क्रियाकलाप भर्चुअल माध्यमबाट मात्रै गर्नुपर्नेछ। भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने भएमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएका बढीमा 25 जना मात्रै सहभागी रहने गरी मात्र गर्न पाइनेछ। त्यस्ता क्रियाकलाप गर्दा माघ 7 गतेसम्ममा खोपको पूरा मात्रा लगाएकाहरू मात्र उपस्थित हुने पाउने सरकारको निर्देशन छ। सरकारले सिनेमा हल, डान्स बार, दोहोरी नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, पटके, हाट बजार र मानिसहरूको भेटभाड हुने अन्य सबै प्रकारका कार्यक्रम माघ 15 गतेसम्म सञ्चालन गर्न नदिने निर्णय गरेको छ। मानिसहरूको भेडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम सम्बद्ध 2078 साल माघ 15 गतेसम्म सञ्चालन नगर्ने। त्यसैगरी बैठकले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन दोस्रो संशोधन निर्देशिका 2078 स्वीकृत गरेको छ। साथै नेपाल सरकार प्रदेश र स्थानीय तहबीच प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड स्वीकृति दिने, मेवा चाङ्गे र केराबारी न्यू मर्स्याङदी 132 केबी प्रसारण लाइन आयोजनाको क्षतिपूर्ति निर्धारण गर्न समिति गठन गर्ने निर्णय पनि गरिएको प्रवक्ता कार्कीको भनाइ छ। त्यसैगरी नेपाल विश्वविद्यालय सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान दिने,
तिलौराकोट कपिलवस्तु क्षेत्रलाई संरक्षित स्मारक क्षेत्र घोषणा गर्ने टोखा नगरपालिका र चीनको स्वायत्त क्षेत्र तिब्बत स्थित नक्छु सहरबीच भगिनी सम्बन्ध कायम गर्न स्वीकृति दिने राष्ट्रिय पशु स्वास्थ्य नीति 2078 स्वीकृति गर्ने राष्ट्रिय पशु प्रजनन नीति 2078 स्वीकृत गर्ने निर्णय समेत सरकारले गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय भवन संहिताको पूर्ण पालना गरी भवन निर्माण गर्न सबैले आह्वान गर्नुभएको छ। प्रधानमन्त्री देउवाले भूकम्प लगायतका विपद जोखिमबाट बच्नका लागि पनि सबैले भवन संहिताको पूर्ण पालना गर्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। 24औं भूकम्प सुरक्षा दिवसको अवसर पारेर आइतबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले विपद जोखिम न्यूनीकरणलाई ध्यानमा राखेर स्थानीय तहले पनि भवन निर्माण गर्दा भवन संहिताको पूर्ण पालना गराउनु पर्नेमा पनि जोड दिनुभयो। प्रधानमन्त्री देउवाले विगतको अनुभव र पाठबाट सिकेर विपदका बेला तत्काल दक्ष जनशक्तिको परिचालन हुने गरी आवश्यक व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभयो। नेपालले विपद न्यूनीकरण तथा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा गरेका सम्झौता अनुभव तथा प्रतिबद्धतालाई हाम्रो राष्ट्रिय कानुन नीति तथा संरचना प्रतिबद्ध गर्दै प्रभावकारी कार्यान्वयन गर्न आवश्यक छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2047 को प्रभावकारी कार्यान्वयनका लागि तीनै तहका सरकारहरू बीच अन्तर आबद्धता र सहकारी आवश्यक छ। कार्यक्रममा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले भूकम्प प्रतिरोधी भवन निर्माण गरेर त्यसको जोखिम न्यूनीकरणको अभियानमा जुट्न प्रदेश र स्थानीय तहको सरकारलाई आग्रह गर्नुभयो। सङ्घ तथा प्रदेश सरकारले आवश्यक कानुन मार्गदर्शन मापदण्ड र संहिताहरूमा समसामयिकरण रूपमा संशोधन गर्नुका साथै प्राविधिक सहयोग गर्नुपर्दछ। यसका लागि विपदका कारण भइरहेको आर्थिक तथा भौतिक क्षति तथा नोक्सानलाई कम गर्न जोखिम न्यूनीकरण तथा प्रतिकार्यका क्रियाकलापमा स्रोत साधनको पर्याप्त व्यवस्था उच्च प्राथमिकता दिनु आवश्यक छ। त्यसैगरी शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले स्थानीय तहले भवन संहिताको पालना गरेर भवन निर्माण गरिदिए विपद जोखिम न्यूनीकरण कार्यलाई प्रभावकारी ढङ्गले अघि बढाउन सकिने बताउनुभयो। बाजिएको हदसम्म बनेका ऐनहरू खारेज हुन्छन्। सङ्घीय सरकारले बनाएको ऐनकोमा बाजिएको हदसम्म अरू प्रदेश र स्थानीय तहका सरकारहरूले बनाएका कानुनहरू खारेज हुन्छन् भनेर हामी भन्दै गर्दा रिल्याक्सेसनको कुरा गर्दै जब काठमाडौँ महानगरपालिकाकै कुरा छ भवन मापदण्डलाई उसले फ्लेक्सिबल बनाएको छ। मन्त्री झाँक्रीले भवन संहिताको पूर्ण पालना गरेर भूकम्प प्रतिरोधी भवन निर्माण गर्न पनि सबैलाई आग्रह गर्नुभयो। आजदेखि श्री स्वास्थानी व्रत सुरु भएको छ। आजदेखि माघ महात्मकै अन्तर्गत श्री स्वास्थानी व्रत कथाको व्रतारम्भ भएको हो। स्वास्थानी व्रत र कथा पौष शुक्ल पूर्णिमाका दिनबाट सुरु हुन्छ। हिन्दू धर्मावलम्बीहरूले चोखो रही घर घरमा श्री स्वास्थानी कथा वाचन गर्छन्। एक महिनाभर व्रत कथाका 31 अध्यायहरू पाठ गरिन्छ। यो क्रम एक महिनाभर निरन्तर रहन्छ। माघ शुक्ल पूर्णिमाका दिन व्रत र कथा समापन हुन्छ। महिला पुरुष दुवैले समान रूपमा यो स्वास्थानी कथा श्रवण गर्छन्। श्री स्वास्थानी माता प्रति आस्था राख्नेहरूले महिनाभर व्रत लिन्छन्। यसरी व्रत लिँदा एक छाक चोखो गरेर खाने र अर्को छाक कन्दमूल वा फलफूल सेवन गर्ने प्रचलन रहेको छ। स्वास्थानी व्रत र कथा प्रारम्भ भएपछि कतिपय परिवारमा माछा मासु घरभित्र प्रवेश गराउँदैनन्। उनीहरू पूर्ण शाकाहारी हुन्छन्। अष्टमातृका अर्थात् 8वटा देवीको बीचमा रहनुभएकी यी स्वास्थानी माताको महिमा अपरम्पार रहेको जनविश्वास छ। श्री स्वास्थानी कथा आराध्य देव भगवान शिवको महिमा अनि दैविक क्रियाकलापमा आधारित रहेको छ। हिन्दू परिवारहरूमा साँझ वा बिहान चोखो हुँदै व्रत र पाठ गरिन्छ। नङ्ग केश काट्दै शुद्धपनमा परिवारका सबै सदस्यहरू एकै ठाउँमा भेला हुँदै एकाग्र सहित कथा सुनाउने प्रचलन रहेको छ। स्वास्थानी व्रतालुहरू काठमाडौँको साखु स्थित साली नदीमा तीर्थ स्नान गर्न जाने
जाने गर्छन्। यी क्रम महिनाभर चलिरहन्छन्। महिना दिनभरि साली नदीमा व्यापक घुइँचो लाग्ने गर्छ, तर यो वर्ष कोरोना त्रासका कारणले तीर्थाटन र भिडभाडमा रोक लागेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको अतिक्रमित भूमि कालापानी लिम्पियाधुरा क्षेत्रमा भारतले सडक स्तरोन्नति तथा कालोपत्रेको काम तीव्र रूपमा अगाडि बढाएको छ। यो क्षेत्र नेपालको भूमि रहेको भन्दै नेपाल सरकारले नक्सा जारी गरे पनि भारतले भने यसलाई अस्वीकार गर्दै सडक विस्तारको कार्यलाई तीव्रता दिएको छ। निर्माण कार्यलाई तीव्रता दिएसँगै त्यस क्षेत्रका नेपाली भने सरकारले यसलाई रोक्न नसकेको भन्दै आन्दोलित समेत हुन थालेका छन्। गत वर्ष भारतले कालापानी क्षेत्रमा निर्माण गरेको सडकको उद्घाटन गर्दा उक्त सडक नेपाली भूमिमा निर्माण गरेको भनी नेपालका सबै राजनैतिक दलहरूले एक स्वरमा विरोध तथा दार्चुला सदरमुकाम खलङ्गामा प्रदर्शन गरे। तर अहिले भारतले औपचारिक रूपमै उक्त सडकको स्तरोन्नति तथा कालोपत्रे गर्ने घोषणा गरे पनि नेपाल सरकार तथा नेपालका राजनैतिक दलहरू मौन छन्। नेपालका राजनैतिक दलहरूलाई कालापानी क्षेत्रको मोह नभई राजनैतिक मुद्दा बनाउने थलो र चुनावमा मत लिने मुद्दा मात्र बनाउने गरेको स्थानीयको आक्रोश छ। यसै वर्ष सम्पन्न भएको जनगणनामा भारतको कडा सुरक्षाका कारण नेपालका गणकहरू कालापानी, कुटी, नाभी, गुन्जीमा गएर जनगणना गर्न पाएका थिएनन्। उत्तर पश्चिममा रहेका कालापानी, कुटी, नाभी, गुन्जी क्षेत्रमा नेपाली नागरिकहरूलाई प्रवेशमा भारतीय सुरक्षाकर्मीहरूले रोक लगाएका छन्। अतिक्रमित भूमि समेटेको नक्सा सार्वजनिक गरेसँगै उक्त क्षेत्रबाट भारतीय सेना तथा सुरक्षाकर्मी हटाउन नेपाल सरकारले कूटनैतिक पहल गर्नुको विकल्प नरहेको स्थानीयले बताएका छन्। नेपाल सरकारमा बसिरहेका व्यक्तिहरू मौन छन्, पक्ष पनि मौन छ, अनि विपक्षीले मात्रै थापेर पेश गरेर हुँदैन नि त, विपक्षीले पनि थाहा दिनुपर्छ। कालापानी क्षेत्रमा भारत सरकारले निर्माण गरेको सडकको विरोध गर्ने स्थानीयहरूको भनाइ छ। सरकार मौन रहे पनि स्थानीय सरकारले भारतले नेपालको भूमिमा सडक निर्माण गर्न रोक्नका लागि पहल गर्नुपर्ने स्थानीयको सुझाव छ। हिजोको दिनमा चाहिँ त्यो सडकलाई चाहिँ उद्घाटन गर्ने टाइममा सबै राजनीतिक दलका नेताहरूले चाहिँ विरोध गर्ने, अब त्यसलाई कालोपत्र गर्दैछ। त्यो नेपाली भूमि हो, त्यो नेपाली भूमिमा चाहिँ कालोपत्र गर्दाखेरि अहिले सबै आफ्नो राजनीतिक दलहरू आफ्नो चाहिँ अधिवेशनमा मात्र व्यस्त छन्। यिनीहरूले अहिले नेपालको बारेमा, नेपाल आमाको छातीलाई चिरेर भारतले जुन सडक निर्माण गर्दछ त्यसको बारेमा नबोलेर चाहिँ यिनीहरूले घुस खाएका हुन् कि यिनी कुन किसिमका नेताहरू हुन्। यिनीहरूले जसरी पनि आन्दोलन गर्नुपर्छ, के गर्नुपर्छ, भारतलाई टेबलमा राखेर चाहिँ टेबल टप गरेर चाहिँ यिनीहरूले प्रत्यक्ष रूपले चाहिँ उसलाई चेतावनी पनि दिन सक्नुपर्ने नेपाल सरकारको दायित्व छ र यी सम्पूर्ण राजनीतिक दलहरूको नेताहरूको दायित्व पनि हो। भारतले लिपुलेक सडकको उद्घाटन गर्ने बेला नेपालका सबै राजनैतिक दलहरूले एक स्वरमा विरोध गरेका थिए। तर अहिले सो सडकको स्तरोन्नति तथा कालोपत्रे गरेको समयमा दलहरूले दर्बिलो आवाज उठाउन सकिरहेका छैनन् भने सरकारले पनि वार्ता र संवादलाई अगाडि बढाउन सकेको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि दार्चुला सहकर्मी वासुदेव बडुको रिपोर्ट। तीनै तहको निर्वाचन नजिकिँदै गर्दा राजनीतिक रूपमा कसरी प्रस्तुत हुने भन्ने विषयमा नेपाली कांग्रेसका नेता तथा पदाधिकारीहरू नै विभाजित छन्। गठबन्धन तोडेर एक्लै निर्वाचनमा जानुपर्ने दबाब सभापति शेरबहादुर देउवा सामु छ, तर तत्काल गठबन्धन नतोड्ने देउवाको संकेत छ। गठबन्धनको चुनावी रणनीति स्पष्ट नहुँदा नेकपा एमाले भने आफू शक्तिशाली रहेको दाबी गरिरहेको छ। निर्वाचन आयोगले वैशाखमा स्थानीय तह निर्वाचनको मिति तय गर्न सरकारलाई प्रस्ताव गरिसकेको छ। राष्ट्रिय सभा चुनावका लागि गठबन्धन बनाएर जाने निर्णय गरेको नेपाली कांग्रेस आगामी निर्वाचनमा कसरी प्रस्तुत होला सबैको चासो छ। अघिल्लो स्थानीय तहको चुनावमा केही स्थानमा कांग्रेस र माओवादी केन्द्रबीच चुनावी गठबन्धन थियो। त्यसपछि फेरि प्रदेश सभा तथा संघीय निर्वाचनमा माओवादी केन्द्रले नेकपा एमालेसँग एकता गर्यो। फलस्वरूप परिणाम पनि
पनि प्राप्त भयो। 5 वर्षपछि अहिले कम्युनिस्ट शक्तिहरू 3 भागमा विभाजित भएका छन्, जसमध्ये 2 भाग नेपाली कांग्रेससँग मिलेर सरकार चलाइरहेका छन्। कांग्रेसका युवा नेताहरू तथा महामन्त्रीद्वय गगन थापा र विश्व प्रकाश शर्मा लगायतले एक्लै चुनाव लड्नु पर्नेमा जोड दिइरहेका छन्। र पछिल्लो समयमा कांग्रेसले कम्युनिस्टहरूसँग सहकार्य गर्दै गर्दा कांग्रेस पार्टीको समग्र संगठनलाई सकारात्मक नकारात्मक कस्तो असर पर्यो भन्दा नकारात्मक असर पर्यो, अथवा कांग्रेस कमजोर भयो, कम्युनिस्टहरू बलिया भए, त्यो त प्रमाणित कुरा हो। त्यसकारण कांग्रेस जसरी यो आफ्नो विचार नीति सिद्धान्त निर्माण गरेर बोकेर यो पार्टी स्थापना भएर अगाडि बढ्यो, त्यसरी नै भोलि पनि आफ्नै विचार, आफ्नै शैली, आफ्नै पन बोकेर यो पार्टी अगाडि जानुपर्छ। अराष्ट्रिय भूमिकामा अगाडि बढेका, अराष्ट्रिय प्रभावमा बढी परेका कम्युनिस्टहरूलाई बोकेर अब हुँदैन भन्ने कुरा स्पष्ट हुनुपर्छ कांग्रेस भन्ने कुरा हो। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी स्थानीय र राष्ट्रिय दुवै चुनावमा अहिलेको गठबन्धन निरन्तर राख्नुपर्ने पक्षमा छन्। कांग्रेस तयार नभए वाम गठबन्धन मात्र भए पनि बनाउने दुवै दलको रणनीति छ। गठबन्धनका दलहरू एक्लै चुनाव लड्न तयार नभएको र चुनावी रणनीतिका बारे स्पष्ट बोल्न नसक्दा प्रमुख प्रतिपक्षी एमालेलाई फाइदा पुगिरहेको छ। एमालेले आफूहरू बलियो रहेका कारण अन्य दलहरू एक्लै चुनाव लड्न डराएको दावी गरिरहेको छ। होइन, स्वागत छ, उहाँहरू गठबन्धन गरेर आउनुहोस् होइन, तर नेपाली जनता एमालेको साथमा छन्, तिनको नेपाली जनता साथमा छन्। एमालेलाई कुनै चिन्ता छैन, उहाँहरू गठबन्धन गरेर आउनुहोस् कि एक्लै आउनुहोस्, त्यसबारेमा हामीले सोचेका पनि छैनौँ, त्यो चिन्ता पनि लिएका छैनौँ, सोचेका पनि छैनौँ। र नेकपा एमाले शानदारसँग होइन, आम जनताको विश्वासमा, आम जनताको चाहिँ भावनालाई सम्मान गर्दै अगाडि बढ्छ। सरकारको प्रदर्शनले कांग्रेसको लोकप्रियता घटिरहेको अवस्थामा सभापति देउवा एक्लै चुनाव लड्ने हिम्मत गर्न नसकेको आरोप समेत लाग्न थालेको छ। अघिल्लो चुनावमा कांग्रेसी जनले अन्य दलका लागि भोट माग्नु परेको तीतो यथार्थ कांग्रेस पदाधिकारी तथा कार्यकर्ताहरूले अहिले स्मरण गरिरहेका छन्। कम्युनिस्ट शक्तिहरू 3 भागमा विभाजन भएका बेला कांग्रेस एक्लै चुनावी प्रतिस्पर्धामा उत्रनु पर्ने विश्लेषण हुन थालेको छ। किन आफ्ना शैलीमा चुनाव लड्ने, सरकार बनाउनलाई यो अहिले जस्तो 5 वटा दलको गठबन्धन भयो नि त, त्यसै गरी सरकार बनाउने, किनभने एउटै दलको हुनेवाला छैन। नेपाली कांग्रेसले भोलिका दिनमा सरकारमा जोसुकैको लार्जेस्ट एउटा मतलब शक्ति आओस् आफ्नो ठाउँमा छ, तर मेरो बुझाइमा चुनावमा जाँदाखेरि चाहिँ आफ्नो शैलीमा चुनावमा जाने र पछि त्यो भइसकेपछि अनि सरकार गठबन्धनमा गर्ने, अब त्यो बाटो सबैभन्दा राम्रो बाटो, उपयुक्त पनि हो। तर आन्तरिक आवाज जति नै सशक्त रहे पनि नेपाली कांग्रेसमा निर्णय सभापतिकै हुने गरेको देखिन्छ। देउवाले खुलेर गठबन्धनका बारेमा धारणा राख्न नसक्दा अन्य दलहरू अझै पनि आशावादी देखिन्छन्। इतिहासमा अधिकांश समय संसदको ठूलो दलका रूपमा सरकार चलाएको नेपाली कांग्रेसलाई आफ्नो साख जोगाउन पनि निडर भएर चुनावी प्रतिस्पर्धामा उत्रनु उचित रहने देखिन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले पशुपतिनाथ क्षेत्र परिसरमा बनाइएको धर्मशालामा अनुमति नलिकनै काम गरेको पाइएको बताउनु भएको छ। आइतबार बतास समूहले व्यवस्थापनको जिम्मेवारी लिएको धर्मशालाको अनुगमनपछि मन्त्री आलेले यस्तो बताउनु भएको हो। पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र छानबिन समितिका सदस्यहरूसहित अनुगमनमा पुग्नु भएका मन्त्री आलेले धर्मशालाका कतिपय कोठाहरू निजीलाई दिएको र कतिपय कामहरू पशुपति क्षेत्र विकास कोषसँग अनुमति नलिकनै गरिएको पाइएको उल्लेख गर्नुभयो। उहाँले टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट अनुमोदन नगरेको पाइएको टिप्पणी गर्नुभयो। अनुगमन पनि गरियो, कतिपय कोठाहरू चाहिँ प्राइभेटलाई दिइएको रहेछ, त्यो दिनै नमिल्ने कामहरू भएको रहेछ। कतिपय चाहिने पशुपति क्षेत्र विकास कोष समितिसित अनुमति लिएर गर्नुपर्ने कामहरू पनि नगरिएको देखियो। सबभन्दा पहिलो त यो टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट यो अनुमोदन हुनुपर्दो रहेछ, त्यो समेत नभएको थुप्रै त्यस्ता कामहरू देखेका छन्, क्रियाकलापहरू देखेका छन्। भोलि हाम्रो प्रतिवेदन आउँछ, प्रतिवेदन आइसकेपछि त्यो आधारमा हामी अगाडि बढ्छौँ। पर्यटन मन्त्री आलेले यस सम्बन्धी छानबिन समितिले सोमबार अर्थात् आज प्रतिवेदन बुझाउने र त्यसकै आधारमा अघि बढ्ने स्पष्ट गर्नुभयो।
प्रदेश नम्बर 2 का उद्योगी व्यवसायीहरूले प्रदेशको नाम र राजधानी टुङ्गो लगाउनका लागि मुख्यमन्त्री सभामुख र संसदीय दलका नेताहरूलाई ज्ञापन पत्र बुझाएका छन्। जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष जितेन्द्र कुमार महासेठको नेतृत्वमा ज्ञापन पत्र बुझाउन गएका टोलीले मुख्यमन्त्री लालबाबु राउत, सभामुख सरोज यादव, नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता शत्रुघ्न महतो, लोकसभाका संसदीय दलका नेता जितेन्द्र सोनल लगायतलाई प्रदेशको राजधानी र नामकरण गर्न दबाव स्वरूप ज्ञापन पत्र बुझाएका हुन्। प्रदेशको राजधानी नतोकिएकै कारण लगानी गर्न तयार रहेका देश र विदेशका लगानीकर्ताहरूको लगानी अन्यत्र जान थालेका कारण समग्र प्रदेशको आर्थिक विकासमा असर परिरहेको ज्ञापन पत्रमा उल्लेख छ। तर्फ गम्भीर हुन जरुरी छ। आर्थिक गतिविधिले सिर्जना गर्ने रोजगारी र राजस्व समेतका अपूर्णीय असर पारिरहेको तर्फ सचेत हुन आवश्यक छ। प्रदेश नम्बर 2 को भौगोलिक परिवेश, ऐतिहासिक पृष्ठभूमि र प्रदेश जनताको पहुँच समेतको दृष्टिले जनकपुर धामलाई प्रदेश नम्बर 2 को राजधानी तत्कालै घोषणा गरी निकास दिनेतर्फ ठोस कदम चाल्नेतर्फ अग्रसर हुन ध्यान आकर्षण सहित। प्रदेश नम्बर 2 को भौगोलिक परिवेश, ऐतिहासिक पृष्ठभूमि, प्रदेशको जनताको पहुँच समेतको दृष्टिले जनकपुर धामलाई तत्कालै राजधानी घोषणा गर्न आग्रह गरेका छन्। यता ज्ञापन पत्र बुझ्दै नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता शत्रुघ्न कुमार महतोले यसपालि राजधानी जनकपुर धामको टुङ्गो लाग्ने विश्वास व्यक्त गर्नुभयो। पूर्वमा कमला, पश्चिममा माध्यमिकी परिक्रमा, उत्तरमा ढलकेबर र लोक राजमार्ग र दक्षिणमा नेपालको सिमाना भनेर हाम्रो प्रस्तावै हो दलको तर्फबाट। हामी अहिले दलकै फेरि पनि आज प्रस्ताव टेबल हुन्छ। आज अर्थात् सोमबार प्रदेशको नाम र राजधानी टुङ्गो लगाउन प्रदेश सभामा मतदान हुँदैछ। यो भन्दा अघि प्रदेश नम्बर 2 को राजधानी र नामाकरणको विषयमा 2077 साल चैत्र 5 गते प्रदेश सभामा मतदानबाट कुनै निर्णय हुन सकेको थिएन। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यका सहित कोरोना संक्रमण उच्च भएका जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालयहरूले 25 जना भन्दा बढी भेला हुन नपाउने गरी जारी गरेको आदेश कार्यान्वयनमा आउन सकेको छैन। आदेश विपरीत सरकारी कार्यालयहरू अनि खोप केन्द्रमा हुने भिडभाडले कोरोना संक्रमणलाई अझै बढावा दिइरहेको छ। यो दृश्य हो बबरमहल स्थित जिल्ला प्रशासन कार्यालय काठमाडौँको, जहाँ बिना स्वास्थ्य मापदण्ड सेवाग्राहीहरू सेवा लिन लाइन बसिरहेका छन्। यो त्यही प्रशासनिक निकाय परिसर हो जसले केही दिन अगाडि 25 जना भन्दा बढी भेला नहुनु, मास्कको अनिवार्य प्रयोग गर्नु, भौतिक दूरी कायम गर्नु गराउनु लगायतका आदेश जारी गरेको छ। तर आदेश जारी गर्ने निकायकै परिसरमा देखिएको यो भिडले चाहिँ कोरोना संक्रमण रोक्न गरिएको आदेशकै खिल्ली उडाएको छ। आफ्नो ढोका अघि आफैले गरेको आदेश पालना गर्न नसक्ने प्रशासनिक निकायले अन्य ठाउँमा आदेशको पालना गराउने कुरा त हामी कल्पना मात्र गर्न सक्छौं। नागरिकहरूले नागरिकता बनाउनै पर्यो, मतदाता पत्र अनि ई पासपोर्ट बनाउनको लागि राष्ट्रिय परिचय पत्र पनि बनाउनै पर्यो, अनि धाउनै पर्यो सरकारी निकाय, अनि बस्नै पर्यो घण्टौसम्म लाइन। कामको लागि चाहिँ पासपोर्ट बनाउनको लागि आएको, अनि परिचय पत्र चाहिँ कम्पलसरी भयो भनेर त्यो अनिवार्य चाहियो भनेर टाइम राखिदिनु पर्ने हुन्छ मान्छेहरूको, होइन। खै के पनि गरेको छैन। बिहान 6 बजेदेखि आएर 6 होइन 5 बजेदेखि आएर बसिरहेको। कार्यान्वयनमा चाहिँ खासै अब हजुरले भनेको जस्तै केही पनि कार्यान्वयन चाहिँ भएको छैन। उहाँहरूले नियम बनाउनुहुन्छ, यो गर्छु, स्मार्ट लकडाउन गर्छु अथवा यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, होइन। तर आफ्नो लेभलमा आफ्नो घरै सुरुमा हेर्नु पर्यो। उहाँहरूले मेन उहाँ जहाँ काम गर्नुहुन्छ, होइन, उहाँको कर्मचारीहरू चाहिँ के सेफ हुनुहुन्छ त, होइन, अथवा उहाँकै ठाउँमा आउने मान्छेहरू के सेफ हुनुहुन्छ त भनेर हेर्नु पर्यो। त्यही हो। त्यसो त कोरोनाको पहिलो अनि दोस्रो लहरको कहाली लाग्दो दृश्य त अझै हाम्रो आँखा अगाडि ताजा नै छ। कुरा जिल्ला प्रशासन कार्यालय काठमाडौँको मात्र होइन, जिल्ला प्रशासन कार्यालय ललितपुर र भक्तपुरको अवस्था पनि उस्तै छ। यातायात व्यवस्था कार्यालय, मालपोत कार्यालय, पासपोर्ट विभागमा सेवाग्राहीहरूको भौतिक दूरी बिनाको ठेलमठेल भिड छ। आखिर आदेश जारी गरेर पनि प्रशासनिक निकायहरूले किन कार्यान्वयन गर्न सकेनन् त?
कागजमा सीमित होइन। विषय मैले अघि पनि भने, विगत लामो समयदेखि हरेक क्षेत्रको सेवा प्रवाह चाहिँ सुचारू थियो, खुला थियो, आर्थिक गतिविधिहरू खुला थिए। स्पिडमा गइरहेको चाहिँ गाडीलाई एकाएक ब्रेक लाउँदाखेरि जुन खालको अवस्था सिर्जना हुन्छ त्यो अवस्था अहिले होइन। अहिले विशेष के हो भने चाहिँ यसलाई नियन्त्रित गर्ने अहिले प्राथमिक चरण हो। यो नियन्त्रण गर्नेतर्फ गइराखेको छ। एकैचोटि चाहिँ अहिले चाहिँ हामी लकडाउनको अवस्थामा छैनौँ। हामीले बिस्तारै समाजलाई त्यतातर्फ उन्मुख गराइरहेका छौँ। हाम्रो आग्रह र अनुरोध छ अहिले कि त्यतातर्फ आफूलाई उन्मुख गराउनुहोस्। अवस्था भयावह बन्दै गइरहेको छ। तपाईँहरू जिम्मेवार बन्नुहोस्, सचेत बन्नुहोस् भन्ने एउटा सरकारको तर्फबाट नागरिक आह्वान पनि हो। दूरी कायम गराउने, लाइन व्यवस्थित गर्ने कुरा पनि भइरहेको छ। तर अब के छ कि पछिल्लो समय राष्ट्रिय परिचय पत्रको जुन चाहिँ अत्यन्त चाप छ, त्यो राष्ट्रिय परिचय पत्रको चापले गर्दाखेरिमा भिड बढिरहेको छ। तर त्यो भिडलाई थप व्यवस्थित गरेर 25-25 जनाको क्लस्टर गराएर भए पनि सेवा दिनुपर्ने आवश्यकता छ। त्यसमा थप सुधार हामी गर्छौँ। अनुगमनका लागि सुरक्षा निकायलाई परिचालन गरिएको छ। अत्यावश्यक सेवा बाहेकका सेवाहरूलाई समेत चाहिँ केही समयलाई हामीले डिफर गर्नुपर्छ कि त्यसले गर्दा सार्वजनिक निकायहरूमा हुने मानवीय उपस्थितिलाई न्यून गर्न सकिन्छ कि भन्ने दिशामा पनि सोच्नुपर्ने जस्तो लाग्दछ। र अब यस विषयमा पनि हामीभन्दा माथिका निकायमा सिफारिस र सुझाव दिन्छौँ। यसअघि पनि सर्वसाधारणहरूलाई कोरोना संक्रमणबाट बचाउनका लागि भन्दै सरकारले अनेक व्यवस्था लागू गर्दा जिम्मेवार निकाय सूचना जारी गर्नमै सीमित बनेको भन्दै सामाजिक सञ्जालमा आलोचना समेत भएको थियो। सरकारी कार्यालय अनि खोप केन्द्रमा स्वास्थ्य मापदण्ड बिना हुने भिडभाडले सरकारी कार्यालय र खोप केन्द्र नै कोरोनाको हटस्पट नबन्ला भन्न सकिने अवस्था छैन। माउन्टेन टेलिभिजन एसटी का लागि क्यामेरामा निखिल कपालीको साथमा नफराज पौडेलको रिपोर्ट। आइतबार नेपालमा थप 4,961 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 15,131 परीक्षण गर्दा 4,961 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 12,562 पीसीआर परीक्षण गर्दा 4,534 र 2,569 एन्टिजेन परीक्षणमा 427 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु भएको छ। त्यसैगरी 435 जना संक्रमण मुक्त भएका छन्। हाल देशभरमा गरी कुल 25,680 सक्रिय संक्रमित रहेको पनि मन्त्रालयले जनाएको छ। तीमध्ये होम आइसोलेसनमा 24,584 र संस्थागत आइसोलेसनमा 1,096 जना रहेका छन्। संक्रमित मध्ये 122 जनाको आइसियुमा र 29 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा सक्रिय संक्रमित भएका मध्ये काठमाडौँ उपत्यकामा मात्रै 3,347 जना रहेका छन्। तीव्र गतिमा संक्रमण फैलिएसँगै सरकारले 15 माघसम्मका लागि देशभरका विद्यालयहरू बन्द गर्नुका साथै सभा बैठक र जुलुस गर्न समेत निषेध गरेको छ। राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक विशेष कारण देखाउँदै स्थगित गरेको हो। संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमले आइतबार एक सूचना जारी गर्दै राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गरेको बेहोरा जानकारी गराउनु भएको हो। यसअघि पनि राष्ट्रिय सभाको बैठक विशेष कारण देखाउँदै 2 पटक स्थगित भइसकेको छ। यसैगरी सोमबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक माघ 16 गतेसम्मका लागि स्थगित भएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले सूचना जारी गर्दै बैठक सारिएको जानकारी दिनुभयो। माघ 3 गते सोमबार दिउँसो 1 बजे बस्ने तय भएको बैठक बढ्दो संक्रमणको कारण सारिएको हो। प्रतिनिधि सभाको बैठक अब माघ 16 गते आइतबार दिउँसो 1 बजे बस्नेछ। पछिल्लो समय दाङका युवाहरू विदेश जानुभन्दा स्वदेशमै विभिन्न व्यवसायमा लाग्न थालेका छन्। अहिले जिल्लामा कालिज, कुखुरा पालन लगायतका क्षेत्रमा युवाहरूको आकर्षण बढ्दै गएको हो।
दाङको घोराई उपमहानगरपालिका 12 का युवाहरूले व्यावसायिक कालिज पालन गरिरहेका छन्। लगानी पनि थोरै र आम्दानी पनि राम्रो भएपछि उनीहरू कालिज पालनमा लागेका हुन्। सुरुमा मैले त्यही 15-20 लाख रुपियाँ लगाएँ खोर र बच्चा गरेर। पहिला बच्चा मैले 1900 रुपियाँ पर पिस लिएर आएको, त्यसले गर्दा अलिकति महँगो पर्न गयो मलाई कस्ट। सानो बच्चामा त ब्रोइलरकै दानाबाट सुरु गरिन्छ, त्यसपछि हल्का हल्का चाहिँ लोकल मिक्स गरेर अनि लोकलमा सबै परिणत गर्न सकिन्छ र यसलाई चाहिँ दाना बनाउँदाखेरि आफै बनाउन पनि सकिन्छ। यस्तै घोराई उपमहानगरपालिका 17 का युवाहरूले पनि करिब 1 वर्षदेखि कालिज पालन गर्दै आएका छन्। उनीहरूले अस्ट्रेलिया जाने सपना त्यागेर करोडौँको लगानीमा ह्याचरी नै सञ्चालन गरेका छन्। कृषि क्षेत्र भनेको कृषि तथा पशुपालन क्षेत्रमा धेरै अनुभव छ, धेरै बाटोहरू छ गर्ने सक्नुहुन्छ भने साथीहरूले विदेश गएर गर्नुभन्दा म पनि एउटा विदेश जानै भनेर रेडी भएको मान्छेले नै यहाँ गरेको हो। म पनि विदेश जानलाई रेडी भएकै भएर लकडाउनमा विदेश जान नपाएर अस्ट्रेलियाको भिजा आएर पनि अस्ट्रेलियाको उड्न नपाएर नै मैले यहाँ गरेको हो। होइन म नेपालमै केही गर्छु भन्ने प्लान बोकेर विदेशै जाँदैन भनेर मैले यहाँ गर्न थालेको हो। साथीहरूले पनि यही नै गर्नुहोस्। त्यस्तै शान्तिनगर 5 का युवाहरूले स्थानीय कुखुरा बाख्रा पालन गर्दै आएका छन्। विदेश जाने तयारीमा रहेका उनीहरू अहिले गाउँमै 70 लाख बढेको लगानीमा यो क्षेत्र रोजेका हुन्। भिसा लगाएको, भिसा नआएर पछि यता गाउँतिर झरेर कुन ठाउँमा दुबईको लागि ट्राई गरेको थियो, भएन। अनि आफ्नै देशतिर केही गरौँ भनेर पछि पुर्खोली जग्गा थियो, त्यो हुनाले यतातिर केही गरौँ भनेर सोचाएर केही गर्नु। हाम्रो यहाँ लागत 70 लाख ओभर होला। जिल्लामा युवाहरू विभिन्न पेसामा लाग्न थालेपछि स्थानीय सरकारहरूले पनि उनीहरूलाई साथ र सहयोग गर्दै आएको छ। दाना मिलको व्यवस्थापन गरिरहेका छौँ र त्यसै गरी यहाँ बाख्रा को खोर पनि छ। त्यो बाख्राको खोरलाई चाप कटर मेसिन पनि उपलब्ध गराएका छौँ र बिचमा हामीले प्राविधिक पशुका प्राविधिकहरूलाई पनि ल्याएर त्यहाँ गएर हेरिदिनुहोस्। हाम्रो युवाहरू यसरी नै जोस देखाउने युवाहरू अरू पनि जोसिनेछन् भन्ने उद्देश्यले युवाहरूलाई हौसला बढाउनको लागि हामी वडाको तर्फबाट पहल गरिरहेका छौँ। जिल्लामा कालिज पालन व्यवसाय बढ्दै गएपछि भविष्यमा घरेलु तथा सानो उद्योगसँगको सहकार्यमा विभिन्न किसिमका तालिम तथा अनुदान दिने जिल्ला वन कार्यालयले जनाएको छ। घरेलु तथा साना उद्योग होइन अथवा हाम्रो यो कृषि विकास यो ब्याङ्क मार्फत होइन अनुदानका स्किमहरू आउँछन् पक्कै पनि, किनकि यो उद्यमशीलतासँग जोडिएको विषयवस्तु हो र उद्यमशीलतासँग जोडिएको विषयवस्तु भएको हुनाले यसले चाहिँ यहाँ केही स्वदेशमै बसेर स्वरोजगार गर्न चाहने होइन स्वरोजगारको सोच भएको मान्छेहरूलाई उत्पादनमा लगाउनको लागि सरकारले पक्कै पनि त्यो अनुदानको व्यवस्था चाहिँ गर्छ। पछिल्लो समय युवाहरू कृषि व्यवसायमा आकर्षित भइरहेका छन्, तर केहीले मात्र अनुदान पाएको गुनासो पनि हुने गरेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। शेयर बजार मापक नेप्से परिसूचक बढेर 4 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 69 अङ्कले बढेर 2926.74 बिन्दुमा पुगेको हो। पछिल्लो 4 महिनादेखि निरन्तर रूपमा गिरावट आएको नेप्से 4 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। पछिल्लो 2 सातादेखि निरन्तर रूपमा बजारले गति लिँदा लगानीकर्ता उत्साहित देखिएका छन्। आइतबार ठूला कम्पनीको मूल्य मापक सेन्सिटिभ इन्डेक्स 11.81 अङ्क, फ्लोट इन्डेक्स 4.64 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.99 अङ्क बढेको हो। आइतबार 229 कम्पनीको 1,82,54,000 किता सेयर 9 अर्ब
67 करोड 63 लाख 17 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार रकम समेत उल्लेख्य सुधार भएको छ। पछिल्लो समय दैनिक 5 देखि 7 अर्बको बीचमा कारोबार हुँदै आएको थियो। आइतबार 13 वटै उपसमूहको परिसूचकमा हरियाली छाएको छ, जसमध्ये उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सबैभन्दा बढी 5.62% बढेको छ। त्यस्तै अन्य उपसमूहको परिसूचक 3% भन्दा बढी बढेको छ। बैंकिङ, व्यापार, विकास बैंक, जलविद्युत, वित्त, निर्जीवन बीमा र जीवन बीमा उपसमूहको परिसूचक 2% भन्दा बढी र होटल तथा पर्यटन, लघुवित्त, म्युचुअल फन्ड र लगानी उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। आइतबार कारोबार भएका कम्पनीमध्ये भटेकोसीको सेयर मूल्य सबैभन्दा बढी 9.99% बढेको छ। त्यसै गरी हिमालयन डिस्टिलरी, सिभिल बैंक र सिन्धु विकास बैंकको सेयर मूल्य 8% भन्दा बढी बढेको छ। बोतलर्स नेपालको सेयर मूल्य भने घटेको छ। कारोबार रकमका आधारमा 32 करोड 46 लाख 59 हजार रुपैयाँ बराबरको कारोबार गरेर अरुण भ्याली हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भ्रष्ट राजनीति र खराब कर्मचारी तन्त्रका कारण देशले प्रगति गर्न सकेन। सरकारसँग रहेका प्राकृतिक स्रोत साधन निष्क्रिय हुँदा देश उत्पादनशीलतासँग जोडिन सकेन। कालापानी, पुलिक र लिम्पियाधुरा क्षेत्रमा एकपक्षीय सडक निर्माण रोक्न नेपालको भारतलाई आग्रह। ती क्षेत्र नेपालको भूभाग रहेको तथ्यमा सरकार दृढ र स्पष्ट रहेको भनाई। सरकारद्वारा कोरोना महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी अध्यादेश 2078 जारी। माघ मसान्तसम्म मेला महोत्सव तथा जमघट हुन नपाइने। पशुपति धर्मशालामा अनुमति नलिकनै काम भएको पर्यटन मन्त्री प्रेम बहादुर आलेको ठम्म्याई। छानबिन समितिले बुझाउने प्रतिवेदनको आधारमा अघि बढ्ने। 25 जना भन्दा बढी भेला हुन नपाउने भनेर जारी आदेश कार्यान्वयनमा आउन सकेन। आदेश जारी गर्ने जिल्ला प्रशासन कार्यालयहरूमै हुने भिडले आदेशको खिल्ली उडाउँदै। पछिल्लो 24 घण्टामा विश्वभर 19,50,000 मानिसमा कोरोना संक्रमण पुष्टि। अमेरिकामा मात्रै 2,79,000 संक्रमित भेटिए। र स्पेनी सुपर कपको उपाधि रियल मैड्रिडले उचाल्यो। मैड्रिडसँग साबिक विजेता एथलेटिको बिल्बाओ 2-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।